हामीले तपाईलाई दिनको लागि भनेर भेला पारेको हो हैन आइहाल्नु भयो आरम्भले आरम्भका सदस्यहरूले लकडाउन नभनिकन आफूलाई संयमित पार्दै तपाईँ हाम्रो काम ठप्प भएको छ, आउने बाटो हराएको छ। तसर्थ आजको यस सभाको सभाध्यक्ष गरिदिनका लागि आरम्भ नाट्य डबली कला साहित्य मञ्चका अध्यक्ष समीर सुवेदी भाइलाई म अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रा सहयोगदाता भाइ डम्बर बस्नेतका पिता आदरणीय दाजु पदमबहादुर बस्नेत हरि बस्नेत दाजुलाई अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि डम्बर भाइको ममतामयी माता धनमाया बस्नेतज्यूलाई अनुरोध गर्दछु। मैले अघि भनिसकेको छु, चुलो निदमा हुँदैन, पेट भोको रह्यो भने रोगसँग लड्न सक्दैन, तसर्थ बाँच्नका लागि भने पनि खानुपर्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, वी इट टु लिभ बट वी डु नट लिभ टु इट। हामी खानका लागि बाँच्ने होइन, बाँच्नका लागि खानुपर्छ। तसर्थ आज ज्यान बचे लाख उपाय, ज्यानलाई बचाउँ पहिले त्यस पछाडि कमाउने या अन्य कुरा गर्ने भनेको धेरै अन्य लाख उपायहरू निस्कन सक्छन्। यो कार्यक्रमको औचित्य के त भन्ने विषयमा प्रश्न पारिदिनका लागि म सल्लाहकार समितिका सदस्य भाइ रामु घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी केही समय अगाडि खानाका लागि बाँच्थ्यौँ भने अहिले बाँच्नका लागि खाने बेला आएको छ, र यो बेलालाई हामी सबैले सकेसम्म एक घर परिवारबाट केही अन्न काटेर अरूलाई दिँदाखेरि अरू पनि बाँच्न सकिन्छ है भन्ने उद्देश्यका साथ हामीलाई यो केही बाँच्नका लागि केही दिनका लागि आधार बनाउनु हुने हाम्रा दाताहरू जो प्रदेशमा रहनुभएको छ अहिले, डम्बर बहादुर बस्नेत दाजु, त्यसै गरी उहाँका मातापिता र परिवार लगायत इष्टमित्रहरू यहाँ उपस्थित रहनुभएको छ। कार्यक्रमलाई अति नै छोटो बनाउने उद्देश्यका साथ हामी धेरै कुरा केही गर्दैनौँ। हजुरहरूले मात्रै के बुझिदिनु पर्दछ भने यो एउटा प्रदेश भूमिबाट पठाएको रकमले दिएको राहत हो, यसलाई कुनै हर्षोल्लासका साथमा र भरिपूर्ण भएर आएर यहाँनिर कोखाइ कोखाइ भएर बाँडिएको यो राहत होइन मैले बुझेसम्म। तसर्थ पक्कै पनि हजुरहरूले यो अन्नलाई सही सदुपयोग गरिदिनुहुन्छ भन्ने पनि हामीले आशा लिएका छौँ, र हिजोका दिनमा यही ठाउँमा हामीले 33 घर परिवारलाई बाँडिरहँदा यहाँ धेरै घर परिवारहरू आएर फर्किनु भएको अवस्था हामीले देखिरहेका थियौँ, उहाँहरूलाई हामीले एउटा वचन दिएका थियौँ। आज हजुरहरू जो जो खाली हात फर्कनु भएको छ कृपया हजुरहरू दुखी नहुनुहोस्, हामी हजुरहरूका घर आँगनमा फेरि प्रसन्नता लिएर आउनेछौँ भन्ने कुराको यो एउटा अर्को उदाहरण पनि हो। हामीले यसरी लिएर आएका छौँ, अहिले हामी 22 घर परिवारलाई यो राहत वितरण गर्न लागिरहेका छौँ। परिवारलाई जान्छ, फेरि पनि मैले नाम लिएँ, आदरणीय दाजु डम्बर बहादुर बस्नेत जो प्रदेशमा रहेर आफ्नो पसिना काटेर भए पनि आफ्ना घर परिवारलाई केही आर्थिक सहयोग गरेर अन्य गाउँवासीलाई पनि गर्नुपर्छ है भन्ने उद्देश्यका साथ उहाँले यो रकम पठाउनु भएको हो, र उक्त संस्था जसले हामी गाउँ गाउँ टोल टोल बस्ती बस्तीमा गएर हामीले अति विपन्न परिवारहरूलाई छानबिन गरिरहेको छानेर राहत बाँडिरहेको देखेर पक्कै पनि यो संस्थाले मैले पठाएको रकम पनि त्यसरी नै सदुपयोग गरिदिन्छ होला भन्ने उद्देश्यले मैले आरम्भलाई रोजेको छु। तपाईँहरूले कथम कदाचित कुनै पनि किसिमको
कुनै पनि किसिमको आधारहरूलाई नमानिकन आफू घर घरमा गएर छानेर यो रात दिनु होला भन्ने उहाँको हामीलाई जानकारी आएको हुनाले हामीले सही अनुरूप यो रात बाँड्न लागेका छौँ र आज पनि हामीले केही परिवारहरू यहाँ आएर फर्किरहेको देखेका छौँ। उहाँहरूलाई हामीले नोटिस गरेका छौँ। फेरि पनि आगामी दिनहरूमा हजुरहरूको घर आँगनमा हामी आउने पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ र हाम्रो संस्थाले निरन्तरता पाइरहेको छ, सहयोग पाइरहेको छ, यो कुरा हाम्रो अध्यक्षज्यूले पक्कै पनि हजुरहरूलाई बताउनुहुनेछ। अघि नै भर्खरै यहाँ हाम्रो आदरणीय गुरुले भनिसक्नु भएको छ, केही रकम हामीलाई प्राप्त भएको छ, त्यसका अलावा केही अन्य रकमहरू पनि हामीलाई प्राप्त भइसकेका छन् र चाँडै नै फेरि हामी अर्को राहत लिएर आउनेछौँ र हजुरहरूले यो राहतलाई पक्कै पनि सहज तरिकाले यसको उपभोग गरिदिनुहुनेछ। हामीले अन्नको सही सदुपयोग गर्न सक्यौँ भने पक्कै पनि हामी महान बन्नेछौँ। सबैभन्दा महान त आजका दानवीर दाताहरू नै हुनुहुन्छ जसले यो राहतका लागि भनेर हामीलाई छानेर हजुरहरू समक्ष पुर्याउनका लागि हामीलाई भरपूर सहयोग गर्नुभएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। आरम्भ नाट्य नेपाली कला साहित्य मञ्च रत्वमाई मोरङ स्थापना 2075 मिति 2077/2/22 सम्मान पत्र विश्वमै COVID-19 को संक्रमण में रहकर बेला सरकार ने जारी लकडाउन में पड़े समस्या में पड़े रतुआ माई 10 का अति विपन्न 22 घर परिवार नगद रु 22,200 बराबर को खाद्यान्न सहयोग करी तपाईले यस संस्था र समाज का लगी पुर्याउनु भएको अतुलनीय योगदान को उच्च मूल्यांकन गर्दै मोरङ जिल्ला रतुवामाई नगरपालिका वार्ड नम्बर 10 निवासी तपाईँ श्री डम्बरबहादुर बस्नेत लगायत तपाईँको सपरिवारलाई सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। संयोजक हरि नेपाल आरम्भ नाट्य डबली कला साहित्य मञ्चको तर्फबाट प्रमुख अतिथि टङ्कप्रसाद ढकाल 10 नम्बर वडाध्यक्ष रतुवामाई नगरपालिका मोरङ अध्यक्ष समीर सुवेदी आरम्भ नाट्य डबली कला साहित्य मञ्च र विदेश बसेर पनि घाँस काटेर तपाईँहरूको चुला उज्यालो पारिदिनु भएको छ, पारिदिएको छ। त्यसमा तपाईँहरूले बेचेर या हगटिया नगरिकन घरमा लगेर परिवारलाई खुवाइदिनुहुन्छ भन्ने मेरो ठुलो अनुरोध छ। प्रयोग गरिदिनु होला भन्ने दाजुको अनुरोध रहेको छ। आउनुहोस् हामी गरिरहेको यो प्रयत्नका सन्दर्भमा आफ्ना विचार शुभकामना मन्तव्यहरू राखिदिनु हुनका लागि आफ्नो विचारहरू व्यक्त गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यू जो यस संस्थाको आरम्भ नाट्य डबली कला साहित्य मञ्चको अध्यक्ष हुनुहुन्छ। यो राहत वितरण कार्यक्रममा जो राहत प्रदायक हुनुहुन्छ, विदेशमा मेहनत गरेर आफ्नो घाँस काटेर आफ्ना सेवा सुविधा जे प्राप्त गर्नुभएको छ, आफ्नो सुख शैल कटौती गर्दै आफ्नो घाँस कटौती गर्दै यहाँहरूको अप्ठ्यारोलाई बुझेर यहाँहरूलाई सहयोग गर्नको लागि तमतमाया तयार भएर विदेशबाटै केही रकम पठाएर आजको यो कार्यक्रमको आयोजना गर्न लेभलसम्म यहाँ पुर्याइदिनु भएको छ। जो डम्बर बस्नेत भाइ हुनुहुन्छ, उहाँको बुबा आमा लगायत सिङ्गो परिवार र यो कार्यक्रमलाई व्यवस्थित मर्यादित बनाउन दिनको लागि रातलाई लगेर सदुपयोग गरेर परिवारजनलाई केही दिनको लागि भए पनि सहजीकरण गर्नको लागि र आफ्नो चुलोलाई निरन्तरता दिनको लागि चुलो निम्न नदिनको लागि लालयित भएर पाल्नु भने सम्पूर्ण उपस्थित महानुभाव र दूरी मेन्टेन गरेर एकजनादेखि अर्को व्यक्तिसम्मको दूरी मेन्टेन गरेर बस्नु बाहेक अथवा आफ्ना दिनचर्याहरू बिताउनु बाहेक अरू उपाय अहिलेसम्म यसको मतलब मानु मलाई कोभिड-19 भयो अथवा म भित्र कोरोना भाइरसको प्रवेश भयो त
तर मेरो प्रतिरक्षा यदि मजबुत छ भने मलाई त्यसको असर नदेखि कुनै खास समय खण्डमा पोजिटिभ देखिएला कोरोना र फेरि खास समय पछाडि यो आफै नेगेटिभ देखिने अथवा त्यो कोरोना हटेर जाने तर मैले थुप्रै मान्छेहरूलाई सार्न सक्ने सम्भावना पनि रहेछ जीवनयापनलाई पनि त्यसले अप्ठ्यारो पार्न पुगेको कुरा सर्वविदितै छ यस कुरालाई महसुस गरेर स्थानीय तहले रक्तमाई नगरपालिकाले पनि एक चरण राहत वितरण गर्यो महसुस गरेर आरम्भ नाट्य डबलीले आफ्नो साखलाई प्रयोग गरेर आफ्नो साखलाई बेचेर केही रकम प्राप्त गरेको छ अथवा यसले आफ्नो अघिल्ला समयहरूमा जे जे कार्यक्रमहरू पुरस्कारात्मक परिवर्तनको लागि जे जे कार्यक्रमहरू यहाँहरूमा अथवा सिङ्गो समाजमा लिएर आयो र समाजलाई रूपान्तरणको लागि अगाडि बढ्यो त्यो कुरालाई हेरेर देश विदेशबाट यस संस्थामा चाहिँ आर्थिक रूपमा सहयोग प्राप्त भयो त्यो राहत वितरण गरिदिने शर्तमा र यस अगाडि पनि यसले दुई चार चरणमा राहत वितरण गरिसकेको छ आज जन्मर बस्नेत भाइ मार्फतबाट आएको केही रकमले फेरि 22 घरमा राहत वितरणको कार्यक्रम यहाँ आज आयोजना भएको छ यसको लागि जो दाता हुनुहुन्छ उहाँलाई अनि सिङ्गो उहाँको र दातालाई यहाँसम्म जोडेर यो कार्यक्रम आयोजना गर्न सफल हुने यो सिङ्गो आरम्भ नाट्य डबलीको परिवारलाई म हृदयदेखि नै मुरीमुरी धन्यवाद गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्छु जो राहत यहाँ प्राप्त भएको छ यो कोही हुने खाने प्रशस्त कमाएको मान्छेले यहाँ दिएको होइन हामी कोही आर्थिक रूपमा दरिद्र हुन्छौँ कोही मानसिक रूपमा दरिद्र हुन्छौँ यो जसले उपलब्ध गराएको छ यो व्यक्ति आर्थिक रूपले त्यस्तो धनवान मान्छे हो जस्तो मलाई लाग्दैन तर यो वैचारिक हिसाबले धनवान व्यक्तिले पठाएको यो सानो सहयोगले यहाँहरूलाई केही सपोर्ट गर्न खोजिएको छ यो आजको कार्यक्रम सार्थक बनोस् सफल बनोस् र आगामी दिनमा आरम्भ नाट्य डबलीका पाइलाहरू सफल पाठतर्फ अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै दुई शब्द अन्त्य गर्न चाहन्छु धन्यवाद साथै श्रीमती गङ्गा बस्नेत लगायत उहाँका सुपुत्रहरू लगायत सम्पूर्ण बस्नेत परिवारलाई सर्वप्रथम आरम्भ नाट्य डबली मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ परदेशी भूमिमा रहेर पनि आफ्नो गाउँठाउँका गरिब तथा विपन्नहरूको चुलो पलो कि पलेन भनेर सामाजिक उत्तरदायित्व वहन गर्नु एकदमै हाम्रा लागि गौरवको कुरा हो र उहाँले आफ्नो गाउँका विपन्नहरूको चिन्ता गरेर केही राहत सामग्री यहाँ हामीलाई पठाइदिनु भएको छ र उहाँले आरम्भ नाट्य डबली मार्फत तपाईँहरू विपन्नको घर घर जानुहोस् अनुगमन गर्नुहोस् अनि उहाँहरूलाई जसको चुलो निभेको छ उहाँहरूलाई राहत हस्तान्तरण गरिदिनुहोस् भनेर हामीलाई फेसबुक मेसेन्जर मार्फत उहाँले मेसेज गर्नुभएको थियो हामीले उहाँसित राहत दिनुहोस् भनेर मागेका पनि थिएनौँ उहाँले एकदमै आफ्नै मनदेखि हृदयदेखि आरम्भ नाट्य डबलीले चाहिँ विपन्नहरूलाई सहयोग गरिरहेको छ भन्ने कुरा सामाजिक सञ्जाल मार्फत थाहा पाएर उहाँले यो राहत सामग्री यहाँ पठाइदिनु भएको छ त्यस्तै राहत सामग्री पठाइरहने क्रममा हामीलाई अन्य अन्य विभिन्न ठाउँबाट पनि सहयोग आइरहेको छ म केही सहयोगी दाताहरूकोलाई यहाँ सम्झिन चाहन्छु अमर बहादुर कार्की कोरियामा रहनु भएको छ उहाँलाई यो संस्थाको बारेमा वास्तवमा केही थाहा छैन र हामीले पनि उहाँलाई चिनेका छैनौँ उहाँले पनि हामीलाई चिन्नु भएको छैन तर पनि उहाँले सामाजिक सञ्जाल मार्फत आरम्भले गरिरहेका कामहरू देखेर एकदमै भित्रै मनदेखि मलाई खुसी लाग्यो तपाईँहरूलाई म केही रकम सहयोग हस्तान्तरण गर्न चाहन्छु भनेर उहाँले हिजो मात्र हामीलाई 5,000 रुपियाँ रकम दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यस्तै विराटनगरमा हुनुहुन्छ अङ्किता कार्की उहाँले पनि यहाँ आरम्भका कोही सदस्यहरूलाई चिन्नु भएको छैन जान्नु भएको छैन मसित पनि उहाँको राम्रो परिचय छैन तर उहाँले पनि यही सामाजिक सञ्जाल मार्फत आरम्भले विपन्नहरूलाई राहत बाँडिरहेको छ भन्ने खबर सुनेपछि उहाँले हामीलाई म पनि धेरै त सक्दिनँ सकेको सहयोग गर्छु भनेर 2,000 रुपियाँ सहयोग रकम पठाइदिनु भएको छ त्यस्तै प्रेम बहादुर भण्डारी उहाँलाई हामीले सम्झनै पर्ने हुन्छ
इस संस्था का संस्थापक अध्यक्ष हुनुहुन्छ। यो संस्थालाई फलाउन फुलाउन र यहाँसम्म ल्याइ पुर्याउन र यो संस्थालाई स्थापना गर्नको लागि उहाँको ज्यादै महत्त्वपूर्ण भूमिका रहेको छ र उहाँले पनि हामीलाई अहिले कामका क्रममा विदेशमा रहे पनि यहाँ होस् र यहाँका गरिब दुखीहरूलाई केही राहत मिलोस् भनेर उहाँले हामीलाई 10,000 रुपियाँ रकम हस्तान्तरण गर्नुभएको छ। हस्तान्तरणभन्दा पनि पठाउने प्रतिबद्धता गर्नुभएको छ। उहाँलाई पनि म हृदयदेखि नै मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण एउटा आरम्भ इन्टाक्ट टिम जुन टिमले चाहिँ विगत 2-3 दिनदेखि यस राहत सङ्कलन कार्यमा एकदम एकजुट भएर गाउँ गाउँ डुलेर बस्ती बस्ती डुलेर खोला धार नभनी राहत लिने व्यक्तिहरूको खोजी गरे, यहाँसम्म राहत लिन आउने वातावरण बनाइदिनु भएको छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र विशेष विशेषता अझै पनि सम्झिन चाहन्छु। म डम्बरबहादुर बस्नेत आदरणीय दाईलाई, उहाँले विदेशबाट हामीलाई राहत सामग्री पठाइदिनु भएको छ, उहाँलाई मुरी मुरी फेरि पनि धन्यवाद ज्ञापन गर्दछु र यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई दुःख नमानिकन यो राहत सामग्री लिएर आफ्नो गन्तव्यतर्फ गइदिनु हुन अनुरोध पनि गर्दछु र अर्को एउटा अभियान हामीले लगभग चालिहाल्नुपर्ने हामीलाई खबर आएको छ र त्यो म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ रत्नमाई 10 निवासी विनिता लिम्बू उपचारका क्रममा हिजो कोशी अञ्चल हस्पिटल लगिएको थियो र उहाँलाई रकम अभावका कारण भनौँ या केही कारणले डक्टर अभावकै कारणले भनौँ या रकम अभावका कारणले उहाँलाई यहाँ फिर्ता पठाइएको छ र उहाँको घरमा अहिले खानासम्म अवस्था छैन भन्ने कुरा यहाँ हाम्रो स्थानीय क्षेत्रबाट आएको हुँदा त्यो अभियानलाई हामीले केही अब यो टिमले यो कार्यक्रम सक्ने बित्तिकै त्यो अभियानमा जुटेर उहाँहरूलाई राहत सामग्री जुटाउनतिर लाग्ने कुरा पनि जानकारी गराउँदै यो टिमलाई यो कार्यक्रम सकेपछि कहीँ नगइदिकन उहाँहरूलाई राहत सामग्री जुटाउन लागिदिने हुन अनुरोध गर्दै सम्पूर्ण सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। तेस्रो नम्बरमा शङ्कर बहादुर भुजेल को हुनुहुन्छ आइदिनु। यता आरम्भका साथीहरू आउँदै हुनुहुन्छ। ल त्यस्तै गरी तपाईँ उता जानुहुन्छ र म अर्को नाम यहाँ भन्न गइरहेको र अर्को नाम छ बिहिबारे बजारमा एउटा सानो झुटो अवस्था लागेको थियो। उहाँहरू घर समक्ष यो राहत सामग्री कुरा दिने पनि जानकारी गराउँदछु। एउटा सामग्री साइड लगाइदिनु। त्यस्तै सपनी डिका आइदिनु होला अगाडि। त्यस्तै मनमाया विश्वके पनि आइदिनु। मनमाया भइसक्यो भने राजीव विश्वके राजीव विश्वके आइदिनु होला। राधिका भण्डारी आइदिनु होला। व्यवस्थापन गरिदिनु होला। बिरबहादुर नेपाली पनि आइदिनु होला अगाडि। र अर्को पनि यहाँ डिपबहादुर